नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय गुरुहरू, युट्युब च्यानलको अनलाइन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 11 को पाठ 3 मा रहेको संस्कृतिको नयाँ यात्रा पाठको अभ्यास खण्ड चर्चा गर्नेछौँ। प्यारा विद्यार्थीहरू, हामीले पहिले संस्कृतिको नयाँ यात्रा पाठको शब्द भण्डार अभ्यासमाथि चर्चा गरौँ। 1 नम्बरमा छ उस्तै अर्थ आउने शब्दहरूको जोडा मिलाउनुहोस् भनेर दिएको छ। प्रतिष्ठा, इज्जत, एकाकार, एकै किसिमको, उत्पीडित, पीडा दिएको, विद्रोह, ठुलो विरोध, कार्यान्वयन, विधिपूर्वक व्यवहारमा ल्याउने काम, प्रभावशील, निरन्तर बगिरहने। यो उत्पीडित, पीडा दिएको, पीडा सहेको। अनि त्यस्तै गरी प्रश्न नम्बर 2 मा दिएका अर्थ मिल्ने पदावलीहरू पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यहाँ जीवनलाई पवित्र पार्ने काम, जीवनको सार्थकता, समुद्रको जहाजमा बसेर यात्रा गर्ने सामुद्रिक नाविकहरूको यात्रा, एउटै मात्र संस्कृति, एकल संस्कृति, यात्रालाई प्रत्यक्ष हेर्ने दर्शक, यात्राको साक्षी, सांस्कृतिक हिसाबले प्राप्त गर्ने न्याय, सांस्कृतिक न्याय, विचलित नहुने यात्रा, अविचलित यात्रा, सबैको हक लाग्ने सन्तति, साझा सन्तति। यसपछि शब्दकोश हेरेर दिएको शब्दको अर्थ लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ स्मृति, स्मरण, सम्झना, हेक्का, जिज्ञासा, कुनै कुरा जान्ने इच्छा, थाहा पाउने अभिलाषा, जीव विज्ञान जान्ने, विज्ञानका ज्ञाता, जीवशास्त्री, प्रगति, राम्रोसित अगाडि बढ्ने क्रिया, माथि उक्लने क्रिया, सामेल, विशेष, उर्दी, बमोजिम, तोकिएको ठाउँमा उपस्थित हुने काम, हाजिरी, दमन, थिचोमिचो, दबदबाउ, दमित, दबिएको, मनुष्यत्व, मनुष्यता, बहिष्कार, पारस्परिक सम्बन्धको टुटाई, छोड्ने काम, त्याग। प्रश्न नम्बर 4 मा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। उदात्त प्रवृत्तिका मानिस सहयोगी हुन्छन्। अनुभूति, प्रत्येक नेपालीलाई देशमा सरकार छ भन्ने अनुभूति हुनुपर्छ। सुनिश्चितता, हाम्रो सांस्कृतिक विकासको सुनिश्चितताका लागि हामीले सङ्घर्ष गर्नुपर्छ। दमक र दमितको भावना समाजबाट हटाउनुपर्छ। पङ्खपुक्का, संस्कृतिका सवालमा हामी पङ्खपुक्का हुनु जरुरी छ। निर्मित, समाज कल्याणका लागि निर्मित संस्कृति मानवता विरोधी हुनु हुँदैन। न्यायपूर्ण, सामाजिक सद्भावले मात्र न्यायपूर्ण समाजको निर्माण हुन्छ। अविचलित यात्राले मानिसलाई लक्ष्यमा पुर्याउँछ। दिएका विषय क्षेत्रका शब्दहरू खोजेर लेख्नुहोस्। नेपाली चाडपर्वहरू, दसैँ, तिहार, बुद्ध पूर्णिमा, उँधौली, माघी, देउडा, छठ, गौरा, सिरुवा, उँधौली। नेपाली नृत्यहरू, देउडा, धान नाच, मारुनी, सोरठी, तामाङ, सेलु, सखिया। नेपाली भाषाहरू, तामाङ, गुरुङ, मगर, लिम्बू, राई, मैथिली, नेवारी, माडवारी, अवधी, थारू। नेपालीका पोसाक, नेवारी पोसाक, थकाली पोसाक, किराँती पोसाक, मगर पोसाक, ठकुरी पोसाक। नेपाली खानाका स्थानीय परिकार, माघीको माछा, छठ पर्वको परिकार, राईको परिकार, मगरको परिकार। बोध र अभिव्यक्ति। दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। माथिको पाठ कति अनुच्छेदमा संरचित छ? यी प्रश्नहरू पाठको संरचना खण्डसँग सम्बन्धित छन्। यहाँ माथिको पाठ 8 अनुच्छेदमा संरचित छ। त्यस्तै पाठको दोस्रो अनुच्छेदमा कुनै विषयवस्तुलाई मुख्य भाव वा विचार बनाइएको छ? उत्तर, अनेकतामा एकता नेपाली संस्कृतिको महानता हो भन्ने विषयलाई पाठको दोस्रो अनुच्छेदमा प्रस्तुत गरिएको छ। ग, पाठको 6औं अनुच्छेदमा कस्ता विषयवस्तुलाई प्रस्तुत गरिएको छ? उत्तर, संस्कृतिका नाममा रहेका विकृति हटाई नेपाली संस्कृतिलाई दिगो बनाउनुपर्छ भन्ने विषयवस्तुलाई पाठको 6औं अनुच्छेदमा प्रस्तुत गरिएको छ। घ, निबन्धको 5औं अनुच्छेदमा कतिवटा वाक्यहरू छन्? निबन्धको 5औं अनुच्छेदमा 22 वटा वाक्यहरू छन्। यसै गरी प्रश्न नम्बर 2 पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र अनुच्छेदका आधारमा 5 वटा प्रश्नहरू बनाउनुहोस् भनेको छ। 5 वटा प्रश्न। कमा, लेखकले वीरगञ्जको यात्रामा के देखिन्? रोल्पामा लेखक कुन जातको संस्कृति फेला पारिन्? हामी कस्तो समयमा छौँ? लेखकले जीवनमा कस्तो खोज गर्ने प्रयास गरेकी छन्? यस अनुच्छेदमा यात्राका साक्षी कसलाई भनिएको छ? यी प्रश्नहरू भए। यसै गरी
जीवन एउटा प्रभावशील तर्खरमा थिए। निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। जीवन एउटा प्रभावशील नदी हो। यो एउटी बिरुवा थिए र साझा बनेर फुल्ने र फक्रने तर्खरमा थिए। प्रश्नहरू छन्, जीवनलाई किन यात्रा भनिएको हो? यहाँ यात्रामा जस्तै जीवनमा नयाँ नयाँ ठाउँ पुगी अनेक समस्याको सामना गर्दै विभिन्न अनुभव र जानकारी लिई गन्तव्यमा पुग्न सकिने भएकोले जीवनलाई यात्रा भनिएको। अनि त्यस्तै गरी खमा अनुच्छेदका आधारमा म पात्रलाई चिनाउनुहोस्। उत्तर, म पात्र प्रकृति प्रेमी, जिज्ञासु र लगनशील। पढ्ने क्रममा नै नेपालको जातीय तथा सांस्कृतिक विविधताका विषयमा प्रत्यक्ष अनुभव गरी सबैतिर समायोजन हुन सक्नुपर्छ भन्ने सोच भएकी पात्र म पात्र हुन्। त्यस्तै गरी नेपाली जीवनलाई किन विविधताको सुन्दर साङ्लो भनिएको? बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक देश नेपालमा भिन्न धर्म, भिन्न संस्कृति, भिन्न पहिरन, भिन्न पहिचान, आपसी एकता भएकोले नेपाली जीवनलाई विविधताको सुन्दरताको साङ्लो भनिएको। अनि घ नम्बर अनुच्छेदमा नेपालमा रहेका कुन कुन संस्कृतिको उल्लेख गरिएको छ? उल्लेखित छन्। अनुच्छेदमा नेपालमा नेवारी, थकाली, किराँती, शेर्पा, मधेसी, मगर, थारू आदि दार्चुला, कर्णाली हुँदै काठमाडौँ उपत्यकाको कञ्चनजङ्घाको काखसम्मको संस्कृतिको उल्लेख गरिएको छ। अब प्रश्न नम्बर 4, दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। मलाई लाग्यो प्रश्न गरौँ आलोचनात्मक हुनुको सांस्कृतिक दिशा र गति पनि यही हो। प्रश्नहरू, जीवनमा आलोचनात्मक हुन के गर्नुपर्छ? उत्तर, गुण दोष छुट्याइ गरिने विश्लेषण आलोचना हो। कुनै चिज, व्यवहार वा संस्कार देखेपछि त्यसका गुण दोष केलाई गुण अँगाल्ने र दोष त्याग्नु नै आलोचनात्मक बन्नु हो। आलोचनात्मक स्वभावले मानिसमा तर्क गर्ने, खोज्ने र अनुसन्धान गर्ने बानीको विकास हुन्छ। यस्तो मान्छेले केही देखेपछि विभिन्न प्रश्न गर्छ, आफूलाई सोध्छ। यस्तो स्वभावले ग्यालिलियो, गार्गी, मैत्रेयी बनेका हुन्। तर्क र प्रश्नले मानिसलाई विद्रोही बनाउँछ, आफ्नो अधिकारप्रति सजग बनाउँछ। यसरी प्रश्नले मानिसलाई विवेकी र तार्किक बनाउने हुँदा जीवनमा आलोचनात्मक हुन प्रश्न गर्नुपर्छ। अब आमा छ, निबन्धांशमा कस्तो संस्कृतिको परिकल्पना गरिएको छ? उत्तर, संस्कृतिले सर्वजन हितायको भावना बोल्नुपर्छ। मानव मात्रको कल्याणमा समर्पित र भेदभाव रहित हुनुपर्छ। भेदभावको संस्कृति नभएर विकृति हो। जातीय भेद, लैङ्गिक भेदलाई पन्छाइ सबै मानव कल्याण गर्ने साझा संस्कृतिको निर्माण गरिनुपर्छ र त्यस्तो संस्कृतिलाई संविधानमा पनि उल्लेख गर्नुपर्छ। यसरी निबन्धांशमा महिला, पुरुष, साना, ठुला, धनी, गरिब, विभिन्न जात जाति लगायत सम्पूर्ण अट्न सक्ने साझा संस्कृतिको परिकल्पना गरिएको छ। त्यस्तै प्रश्न नम्बर 5, दिएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। संस्कृति हाम्रो परिचय हो, हाम्रो पहिचान हो र हाम्रो अनुभूति हो। ती कुरा हट्नुपर्छ। संविधानले यस्तो परिस्थितिको पनि कल्पना गरेको छ। प्रश्नहरू, संस्कृति भनेको के हो? उत्तर, संस्कृति परम्परादेखि चलिआएको चलन हो। समाजलाई व्यवस्थित गर्न पुर्खाले बनाएको नियम हो। हाम्रो परिचय हो, पहिचान र अनुभूति हो। संस्कृति हाम्रो जीवन पद्धति हो। हामीले बोल्ने, विचार गर्ने अनि बाँच्ने तरिका हो। दसैँ, तिहार, तीज, बुद्ध पूर्णिमा, उँधौली, उँभौली, लोसार, क्रिसमस, ईद हाम्रा संस्कृति हुन्। सांस्कृतिक मूल्य, मान्यता, रीतिरिवाज, चाल चलन, वेशभूषा, धर्म, संस्कार बचाए मात्र हाम्रो संस्कृति बाँच्दछ। यसरी संस्कृति समाजको पहिचान र अनुभूतिका साथ बोल्ने, विचार गर्ने, बाँच्ने र खाने तरिका पनि भएकोले यसको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। अब संविधानले सुनिश्चित गरेका सांस्कृतिक विषयहरू के हुन्? उत्तर, राज्यको नजरमा राज्यका सबै नागरिक समान भएकाले सबैले समान हक अधिकार हुन्छ। कुनै पनि वर्ण, रङ्ग, जात, धर्म, वर्ग, लिङ्ग, सम्प्रदायका आधारमा विभेद गरिनु हुँदैन। हरेक समुदायले आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्न पाइने संविधानले सुनिश्चित गरेको सांस्कृतिक विषयहरू हुन्। यसरी संस्कृतिका नाममा लिङ्ग, वर्ग
जातिका आधारमा हुने विभेद हटाई साझा र न्यायपूर्ण संस्कृति निर्माणको वातावरण सिर्जना गर्ने विषयहरू संविधानले सुनिश्चित गरेको छ। अब प्रश्न नम्बर 6 उत्तर लेख्नुहोस्। नेपालमा के कस्ता सांस्कृतिक विविधताहरू छन्? नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। यहाँ जात, धर्म, भूगोल अनुसार आफ्नै मौलिक सभ्यता र संस्कृति रहेका छन्। हरेक जात जातिका आफ्नै लवाई खवाई, वेशभूषा, भाषा, दर्शन, मूल्य, मान्यता र विश्वास रहेका छन्। जातीय विविधताभित्र नै सांस्कृतिक विविधता रहेको छ। यहाँ दसैँ र तिहार, बुद्ध पूर्णिमा, उधौली, उँभौली, क्रिसमस, लोसार, माघी, देउडा मनाउने, रोधी घाटु मारुनी झुल्ने, खैँचेडु बालुन कर्खा गन्धर्व खाँडो र गाथामा रमाउने जीवनशैली छ। संस्कार, खानपान, रीतिरिवाज, परम्परा, पहिरन फरक हुँदाहुँदै पनि आपसी मेल नेपालको मौलिक र राष्ट्रिय संस्कृति हो। काठमाडौँमा नेवार संस्कृति, मुस्ताङमा थकाली संस्कृति, पूर्वमा किराँत संस्कृति, उत्तरमा शेर्पा संस्कृति, मधेसमा मधेसी संस्कृति, पश्चिममा मगर र थारू संस्कृति जस्ता सांस्कृतिक विविधतामा एकता नेपालको मौलिक संस्कृति हो। ख नम्बर, श्रम र संस्कृति कसरी सम्बन्धित हुन्छन्? उत्तर, श्रम सभ्यता र संस्कृतिको उपज हो। श्रम गर्नु धर्म हो अनि धर्म नै संस्कृति हो। श्रम नै ज्ञान, विज्ञान, नीति, धर्म, कला, साहित्य, जीवन र जगतको निर्धारक हो। श्रमबाट सिर्जित सम्पूर्ण संस्कृतिहरू श्रममा पनि फल्ने, फुल्ने, फक्रने गर्छन्। लोक जीवन, लोक संस्कृति, लोक गाथा, लोक कथा, लोक बाजा, लोक नृत्य, लोकगीत आदि श्रमिककै जीवनका आधार, संस्कार, संस्कृति र आत्मा हुन्। श्रम गर्नु नै संस्कृति हो। श्रम सिपले नै व्यक्ति, समाज र राष्ट्रको आमूल परिवर्तन सम्भव हुन्छ। आजको विश्वमा श्रम सिप र जाँगरले मानव समुदायले प्रगति गरेको छ। यसरी हेर्दा श्रमले संस्कृतिलाई जन्म दिएकोले श्रम र संस्कृति अन्तर सम्बन्धित हुन्छन्। ग, न्यायपूर्ण संस्कृतिको निर्माण कसरी गर्न सकिन्छ? निबन्धका आधारमा लेख्नुहोस्। उत्तर, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक फुलहरूको विविधतामय साझा फुलबारी नेपालको विशेषता अनेकतामा एकता हो। संस्कृतिका नाममा धनी र गरिब वर्गबीच विभेद, जातीय लैङ्गिक विभेद, धार्मिक विभेद एवं असमानता मौलाउनु हुँदैन। संस्कृति सर्वजना हिताय हुने हुँदा यसले मानवीय हितमा काम गर्नुपर्छ। समाजमा व्याप्त विभेद, कुप्रथा, संकीर्णता एवं उत्पीडनहरूको अन्त्य गरेर मात्र न्यायपूर्ण साझा संस्कृतिको निर्माण गर्न सकिन्छ। न्यायपूर्ण साझा संस्कृतिको निर्माण नै विभेदमुक्त सदाचारी समतामूलक समाज निर्माण हुन सक्छ। यसरी संविधानले सुनिश्चित गरेको मौलिक हक अधिकारहरू प्राप्त हुने वातावरण सिर्जना गर्दै समाजमा व्याप्त जाति, धर्म, रङ्ग, वर्ग, पेशा, धर्म, थर, लिङ्ग, सम्प्रदाय आदिका आधारमा व्याप्त विभेद सांस्कृतिक विकृतिको अन्त्य गरी सबैलाई ससम्मान बाँच्ने र आफ्नो संस्कृतिमा रम्ने रमाउने हक अधिकारको सुनिश्चितता भएमा मात्र न्यायपूर्ण संस्कृति निर्माण गर्न सकिन्छ। प्रश्न नम्बर 9, व्याख्या गर्नुहोस्। नेपालको इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए, मेरै देशका सम्पत्ति थिए र मेरा ती सबै मित्रहरू एकै फुलबारीका साझा फुलहरू थिए। व्याख्या गर्दा सुरुको र अन्तिमको अलिकति लेख्नुपर्छ भाइ बहिनीहरू, यसलाई नबोल्नु होला। उत्तर, नेपालको डटर फुलहरू थिए। अनि प्रस्तुत उदाहरण कक्षा 11 को नेपाली पाठ्यपुस्तक को संस्कृतिको नयाँ यात्रा शीर्षक निबन्धबाट लिएको हो। यस निबन्धकी रचयिता निबन्धकार सुधा त्रिपाठी हुन्। सुधा त्रिपाठी देशभक्त, मानवतावादी एवं प्रगतिवादी निबन्धकार हुन्। आत्मपरक शैलीमा लेखिएको प्रस्तुत निबन्धमा संस्कृति भित्रका विभेद र मानवता विरोधी प्रवृत्तिको अन्त्य गरी न्यायपूर्ण साझा संस्कृति निर्माणको चाहना गरिएको छ। प्रस्तुत हरफमा इतिहास र सभ्यताले निर्माण गरेका नेपाली संस्कृति सबैका साझा हुन् भन्ने भावना व्यक्त गर्दै संस्कृति मानवीय हितमा हुनुपर्छ भनिएको छ। बहुजातीय देश नेपालमा सबै जात जातिको आफ्ना मौलिक सभ्यता र संस्कृति छन्। नेपाली समाज बहुजातीय संस्कृतिको रङ्गी बिरङ्गी फुलबारी हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको विभिन्न रीतिस्थिति, चालचलन, धर्म, संस्कार, रहन सहन, लवाई खवाई, लोकगाथा, लोककथा, लोकबाजा, लोकनृत्य, लोकगीत आदि मौलिक सम्पदा नै हाम्रा साझा संस्कृति हुन्।
सभ्यताको विकासको प्रारम्भदेखि नै किराँतकाल, लिच्छवीकाल, मल्लकाल एवं शाहकालको राज्य व्यवस्थापनका गतिविधि एवं लोक जनजीवनको विभिन्न पक्ष नै संस्कृतिको रूपमा विकसित भएका हुन्। सबै जात जातिको आफ्नै परम्परा, रीतिरिवाज, सभ्यता र संस्कारले विविधतामय रूप लिएपछि संस्कृतिको निर्माण भयो। सबै जातिको समग्र धर्म, संस्कार, परम्परा, चाडपर्व, लोकजीवन नै नेपाली साझा संस्कृति बन्यो। विविधताको फुलबारीका सुगन्ध फुलहरूबाट निस्केको मिठो सुवास जस्तै विविध संस्कृति बीचको नेपाली संस्कृतिले नेपालीलाई एकताको सूत्रमा बाँधेको छ। यही विविधतामा एकताको संस्कृतिले विश्वमा नेपाललाई चिनाएको छ। आत्मपरक शैलीमा प्रस्तुत निबन्धमा अनेकतामा एकता को संस्कृति नेपालको इतिहास र सभ्यताले निर्माण गरेको साझा संस्कृति हो। नेपाल र नेपालीको पहिचान हो भन्दै ऐतिहासिक गरिमा बोकेको हाम्रो साझा संस्कृतिमा रहेका विकृति हटाई कल्याणकारी बनाइनुपर्छ, बगैँचाका सुन्दर फुल जस्तै बनाइनुपर्छ भन्ने भाव यसमा पाइन्छ। समीक्षात्मक उत्तर भाइ बहिनीहरू, समीक्षात्मक उत्तर लेख्दा कम्तीमा 3 वटा अनुच्छेद लेख्नुपर्छ। हामीले पहिले पनि चर्चा गरिसकेका छौँ। पहिलो अनुच्छेद परिचय अनुच्छेद हो, दोस्रोमा विवरण र तेस्रोमा निष्कर्ष दिएर यसको उत्तर लेखिन्छ। यहाँ छ नेपालमा विद्यमान संस्कृतिका सबल र दुर्बल पक्षको चर्चा गर्नुहोस् भनेर सोधिएको छ। उत्तर प्रगतिवादी निबन्धकार सुधा त्रिपाठीद्वारा लिखित संस्कृतिको नयाँ यात्रा निबन्ध आत्मपरक शैलीमा लेखिएको विचार प्रधान निबन्ध हो। मानवतावादी प्रगतिवादी निबन्धकार त्रिपाठीले यस निबन्धमा जीवन यात्राका विविधतामय नेपाली संस्कृतिले पारेको प्रभाव एवं संस्कृतिभित्र रहेका विकृति विसङ्गतिका कारण देखिएको विभेद एवं असमानताको चित्रण गर्दै विकृति र विसङ्गति हटाई संस्कृतिलाई युगानुकूल र विभेद रहित बनाउनु पर्छ भनेकी छिन्। बहुजातीय देश नेपालमा जातीय मौलिक सभ्यता र संस्कृति छन्। नेपालीहरूको एक आपसमा मिलेर सांस्कृतिक परम्परा मान्ने प्रवृत्तिले जातीय सद्भाव, धार्मिक सहिष्णुता एवं राष्ट्रिय एकता बलियो भई नेपाल विश्वमै अनुकरणीय बनेको छ। विभिन्न जात जाति धर्म भूगोलको साझा संस्कृति नै नेपाली संस्कृति हो। अनेकतामा एकताको भाव बोकेको नेपाली संस्कृतिभित्र सुन्दर सबल पक्षका साथै केही दुर्बल पक्ष पनि छन्। जति जाति त्यति संस्कृति, जति भूगोल त्यति संस्कृति भनिएको देश नेपाल सांस्कृतिक दृष्टिले समृद्ध छ। विभिन्न जात जातिमा भिन्न भिन्न रीतिरिवाज, चालचलन, वेशभूषा, लवाई खवाई, परम्परा, संस्कार, गीत सङ्गीत, कला, धर्म, दर्शन, साहित्य आदि रहेको छ। आफन्त बीचको आत्मीयता बढाउन, शिष्टाचार एवं सामाजिक सद्भाव जगाउन सहयोग गर्ने हाम्रा चाडपर्व, मनोरञ्जन दिने रोदी, घाटु, भैलो, ख्याली, भजन, चुड्कार, सोरठी, मारुनी, हुड्केली, देउडा, खैँचडी, सङ्गिनी, चाँचरी, लाखी आदि गीत र नृत्य कर्मयोगको रौनकता बढाउने बाली, दाई गीत, पुर्खाको ऐतिहासिक योगदानको स्मृति गराउने गन्धर्व, खाँडो, गाथा आदि नेपाली संस्कृतिका उपहार हुन्। मानव समाजलाई व्यवस्थित गर्दै समाजमा एकताको भावना जागृत गराउने संस्कृति हाम्रा पहिचान, धरोहर र आधार बनेका छन्, जीवनशैली बनेका छन्। संस्कृतिका यति धेरै सबल पक्ष हुँदाहुँदै पनि दुर्बल पक्ष पनि रहेका छन्। जात, धर्म, रङ्ग, वर्ण, वर्ग, लिङ्ग आदिका आधारमा गरिने विभेद नै संस्कृतिका दुर्बल पक्ष हुन्। पुरुष प्रधान नेपाली समाजमा संस्कृतिभित्र नै लैङ्गिक संस्कार जन्य कार्यमा पुरुषको एकाधिकार छ। छाउपडी, दाइजो, कुमारी आदि प्रथाकै कारण महिलालाई अधिकार विहीन बनाइएको छ। गृहलक्ष्मीको पगडी गुथाएर घरमै सीमित राखी बाहिरी उज्यालो संसारबाट वञ्चित गरिएको छ। यसरी समाजलाई व्यवस्थित गर्दै पुर्ख्यौली चालचलनलाई अँगाल्ने र सामाजिक एकता कायम राख्ने काम संस्कृतिका सबल पक्ष हुन् भने संस्कृतिका नाममा देखिने सामाजिक असमानता, रूढिवादी आदि खराब प्रवृत्ति दुर्बल पक्ष हुन्। संस्कृतिमा रहेका खराब र अकल्याणकारी तत्त्व हटाएर साझा संस्कृति निर्माण गरी समतामूलक समाज निर्माणमा लाग्नुपर्छ भन्ने विचार निबन्धकारको रहेको छ। सुमन कुञ्ज बन्न सके भने अभ्यागत मौरी र भमरा पनि झुम्बिन्छन्। हामी पराग र मधुरस बटुल्न सक्छौँ। मौरीले लगनशीलताका सापटी दिएर मह जम्मा गर्न सक्छ। महको रस सुक्दैन। संस्कृति मधुर रस हो, सभ्यता घार हो। हामी सुन्दर विश्व बागमा हृदयाकर्षक घार बनाउन सक्छौँ। हृदय केन्द्रमा सांस्कृतिक मधुरस जम्मा गर्न सक्छौँ।
संस्कृतिभित्र के लुकेका छन्? संस्कृतिभित्र कुनै पनि जात जातिका लवाई खवाई वेशभूषा भाषा दर्शन मान्यता र विश्वास लुकिएका छन्। ख बहुजातीय मुलुकका के कस्ता विशेषता हुन्छन्? बहुजातीय मुलुकमा सांस्कृतिक विविधता, सांस्कृतिक सम्पन्नता, जातीय पृथकता, जातीय सद्भाव, राष्ट्रिय एकता, धार्मिक एवं सांस्कृतिक मेल जस्ता विशेषता हुन्छन्। ग संस्कृति मधुर सभ्यताको गाह्रो भन्नको तात्पर्य के हो? नेपाल विविध जात जाति भाषा धर्म संस्कृतिको साझा फुलबारी हो। फुलमा रहेको मधुरसले मौरीलाई आकर्षित गरेर गारमा मह जम्मा गर्न प्रेरित गरे जस्तै सभ्यताको सबैभन्दा राम्रो वस्तु संस्कृति सुन्दर बनाई पर्यटकको आकर्षण गर्नुपर्छ भन्ने हो। पृथकता र अभ्यागतको अर्थ के हो? पृथकता शब्दको अर्थ पृथक वा अलग रहने स्थिति भिन्नता हो भने अभ्यागत भनेको अतिथि पाहुना हुन्। अनि यसै गरी दिएको अनुच्छेद पढी 4 वटा मुख्य बुँदाहरू टिप्नुहोस् र सारांश पनि लेख्नुहोस् भनेको छ। विगतमा हाम्रो अनुभव हो, वर्तमान यथार्थ। कमजोर नबनौँ, गर्व गरौँ तर घमण्ड कहिल्यै नगरौँ। संस्कार र संस्कृति व्यक्तिको प्राण हो, त्यसैले यसको संरक्षण गरौँ। भाइ बहिनीहरू, यो हामीलाई यो बुँदा टिप्न र सारांश लेख्न दिएको अनुच्छेद हो। यहाँ बुँदाहरू छन्। पुर्खाको विगत हाम्रो वर्तमान व्यवहार नै भोलि सन्तानको सांस्कृतिक धरोहर बन्नु। पहिलो बुँदा आमा बुबा गुरु पाहुना वनस्पतिलाई देवत्वकरण गरी आदर गर्ने संस्कृति हाम्रो अमूल्य निधि हुनु। 3 नम्बरमा छोराछोरीलाई संस्कारयुक्त शिक्षा दिएमा संस्कार र संस्कृतिको संरक्षण हुने। 4 मा परोपकारी बनाउने संस्कार र संस्कृति हाम्रो प्राण भएकाले यसको संरक्षण गर्नुपर्ने। यी बुँदाहरू छन्। अब त्यसपछि सारांश हेरौँ। यसको शीर्षक राखिएको छ संस्कृतिको संरक्षण गरौँ। संस्कार र संस्कृति पुर्खाको विगत हाम्रो वर्तमानको व्यवहार नै भोलिको सन्ततिको सांस्कृतिक धरोहर भएकाले छोराछोरीलाई सम्पत्तिको सट्टा संस्कारयुक्त शिक्षा दिएर संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, वनस्पति देवो भव भनेर देवत्वकरण गरी आदर गर्ने संस्कृति हाम्रो अमूल्य निधि हो। परोपकारी बनाउने संस्कार र संस्कृति हाम्रो प्राण भएकाले हामीले यसको संरक्षण गर्नुपर्छ। यो अनुच्छेदमा हामीलाई दिएको जुन अनुच्छेद छ त्यो अनुच्छेदमा जम्मा 162 वटा शब्द छन्। अनि सारांशमा हुनुपर्ने जम्मा अनुच्छेदको 1/3 भाग हो। यसमा 54 शब्द हुनुपर्छ र हामीले लेखेको यो सारांशमा जम्मा 56 शब्द छन्। भाइ बहिनीहरू, यसरी यो तल गएर यी शब्दहरूलाई पनि उल्लेख गर्नुहोला। र अब भाइ बहिनीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला। विशेष गरी यहाँ लेखिएका उत्तर हुबहु सार्नुभन्दा योभन्दा राम्रो उत्तर पनि यहाँहरूले लेख्न सक्नुहुन्छ। एकपटक पढेर ज्ञान गर्नुहोला र आफै उत्तर लेख्ने कोसिस गर्नुहोला होला। अब आउने हाम्रो भिडियो अर्को यही अभ्यासको यही पाठको भाषा तत्त्वको अभ्यास हुनेछ र त्यसैमा हामी फेरि भेट्नेछौँ भन्दै म यहाँबाट बिदा हुन्छु। अन्त्यमा एकपटक यहाँहरू कसैले पनि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त, नमस्कार।